र प्रिय दर्शक पनि अहिले म सांगेटारको ग्राउन्डमा जुन चाहिँ ओपन फुटबल टुर्नामेन्ट यहाँ नि सञ्चालन भइरहेको छ र आज चाहिँ 2nd राउन्डको चाहिँ चौथो दिन हुनु पर्छ है तपाई चामुङबाट नि चामुङको टिम हो के तपाईले यो पुरानो कला जित्नु भएको थियो तलाले जित्नु भएको थियो है आज यो तपाई 2nd राउन्डमा खेल्नु हुँदैछ है त्यति बेला कस्तो फिल गरिरहनु भएको छ तपाईको टिमको कतिको प्रिपरेसन छ त्यो टिमको चाहिँ अब राम्रै प्रिपरेसन कालीबाट पनि गोलहरू हायर गरेको छैन किनकि हामीले अब जति पनि सानो भाइहरू छ होइन भाइहरूलाई लिएर नै भाइहरूले आउँदो दिनहरूमा पनि अझै ठुलो ठुलो गेम खेलेर राम्रो गेम खेलेर एक्सपिरियन्स गर्नु राम्रो गर्नुभएको छ है तपाईँहरूलाई एकदम हाम्रो तर्फबाट पनि है के भन्नु शुभकामना छ हगि र विशेष गरेर यो जुन सङ्गठनमा खेल्नु हुँदैछ तपाईँहरू है यसमा एउटा अर्गनाइजिङ कमिटीबाट तपाईँहरूले के कस्तो खालको सहयोग या पाइरहनु भएको छ अथवा के असुविधा भइरहेको छ तपाईँहरूलाई यहाँ हामीलाई सङ्गठन अब होइन हजुर हजुर जो अर्गनाइज कमिटी छ उहाँहरूलाई पनि हामी भन्न चाहन्छौँ हामीले उहाँहरूले पनि राम्रै हेल्प गर्नुभएको छ है अहिलेसम्म अब उहाँहरूले थ्याङ्क यू भाइलाई है एकदम प्रेसर विशेष है पनि भएको हुने टुर्नामेन्टको 2nd राउन्डको म्याचमा भाइहरू पुगेको छ है टुङसुङ फुटबल क्लब है क्लबको नाम के हो टुजु है तपाईँहरू कसलाई जित्नुभएको थियो योभन्दा अगाडि यहाँकै यो टिमलाई जितेको थियो आज कस्तो छ प्रिपरेसन अपोनेन्टहरू देख्नुभयो चामल छ कि कस्तो छ प्रिपरेसन ठिकै छ राम्रो छ के चेन्जहरू गर्नुभएको छ टेक्निकहरू आज एकदम प्लेयरसँग विश्वस्त हुनुहुन्छ तपाईँ अघि र अरू केही तपाईँको यहाँनिर केही असुविधाहरू भइरहेको ठिकै छ ठिकै छ है केही भएको छैन है थ्याङ्क यू भिन्ती गर्दै अब केही क्षणमा तपाईँहरूको समक्ष टिकट आउनेछ कृपा गरी सहयोग गरिदिनु होला आज पनि यो जीवन प्रधान युट्युब च्यानलमा यहाँ हाजिर भइसकेका छौँ सुरेश पाखरिनज्यू उहाँ बदम खानुहुँदैछ है बोल्नु भएको छैन आज र अहिले चाहिँ बोल्छ होला उहाँ र आजको म्याच चाहिँ टुर्नामेन्ट चाहिँ यो जुन चाहिँ ब्लु है ब्लु चाहिँ चामुङ देखिरहनु भएको छ भनेदेखि यो टुङसुङ चामुङ यो कालो र के भन्छ कालो र के स्ट्राइप कुन चाहिँ रङको स्ट्राइप यो कालै भनौँ न है कालो रङमा चाहिँ उहाँहरू लाइट ग्रिनमा चाहिँ टुङसुङ फुटबल क्लबका भाइहरू छन् र आजको म्याच तपाईँहरूलाई पनि सदाको जस्तो फुल म्याच हामी देखाउने कोसिसमा चाहिँ छौँ र कहाँसम्म सकिन्छ हो कि र आज स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा तपाईँहरू भनिरहनुहोस् र फर्स्ट किकअप अहिले कसले गर्यो टुङसुङले फर्स्ट किकअपबाट स्टार्ट भएको छ यो म्याच हजुर अहिले नै भनिहाल्नु मिल्दैन प्रिय दर्शक पनि अब हाम्रो सुरेश साथीले चाहिँ अब टुङसुङले जित्छ भनिसकेको छ है हेरौँ त्यस्तो एउटा त एटेम्प भएको छैन टुङसुङबाट कसरी
एउटा भेट्नु भएको छैन चामुङ्गोले त्यो रिस उठेको खोइ हो भाइ ओरेछ फटायो ठटायो खोइ त्यो अलिकति अन्डरस्ट्यान्डिङै मिलेन है भएन अन्डरस्ट्यान्डिङ जग्गा जग्गाको होला है जग्गा जग्गाको भएर क्या टेक्निकहरू नबुझेको हो एउटै हो एउटा टिम हो मजा आउँछ एउटै लेभलको छ नि मजा आउँछ नि है समरी कति तारिक छ समरी कति तारिक छ हौ आइतबार छ ए र तुङसुङ भन्ने जन्त अहिले नै हामी तुङसुङको टिम हो भन्ने जन्त कुन चाहिँ हो त्यो भाइ चाहिँ कुन चाहिँ हो खेल्छ खोल्छ भोलि गोली अँ ए उसले जोइन मात्रै गरेको त्यस्तै छ मान्छे है के भन्नुहोस् न के भन्नुहोस् न यो सर्टलाई के भन्नु यताको सर्ट यताको सर्टलाई खै यसलाई के भन्नुहुन्छ ठिकै हो यो मार्थ्यो नि यत्तिको पायो भने त बल त पायो भने ए लु हान्न हो त्यस्तो यो फर्स्ट गोल भाइ तुङसुङ ए तामुङ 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 सरी तामुङले फर्स्ट गोल गरेको छ अहिले र अहिले फेरि तामुङले एक गोल गरेर दुई गोल यो अगाडि तामुङ तुङसुङले कुनै गोल गर्न सकेको गोल
गोल भयो अफसाइड आफ्नो गेट छ र एकदमै अहिले चामुङबाट फेरि एक गोल टुङसुङबाट सरी टुङसुङबाट एक गोल गरेर कति दुई रेक है चामुङ दुई प्रिय मित्र अहिले चाहिँ अब म सङ्गेटारमा उपस्थित भइसकेको छु जहाँनिर सङ्घीय युवा क्लब रानीबनद्वारा आयोजना भएको फुटबल टुर्नामेन्टको यो सेकेन्ड राउन्डको म्याच चलिरहेको छ र अहिले मसँग चाहिँ हुनुहुन्छ यहीँ अर्गनाइजिङ कमिटीका प्रेसिडेन्ट स्याङ्बो सर है तपाईँ स्याङ्बो सर र उहाँलाई स्वागत जनाउँछु म मेरो युट्युब च्यानलमा र विशेष गरेर सर यो जुन चाहिँ गेम अर्गनाइज भइराखेको छ अघि यसमा धेरैको एउटा के जिज्ञासा के छ भनेदेखि यो टुर्नामेन्टको प्राइजेसहरू के कस्तो छ त्यो विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न साङ्गे यो क्लबद्वारा आयोजित जिल्ला स्तरीय लाते भकुन्डो नगद राशि साथै ट्रफी आयोजनामा 21 अगस्त 2022 दिनदेखि सुरु भएको र यसमा हाम्रो विजेता दललाई 1,20,000 अनि ट्रफी उपविजेता दललाई 60,000 साथै ट्रफी प्रदान गरिनेछ र यस खेलामा हामीले खेलाउनुको उद्देश्य मकसद दुई तिनवटा छ र युवा भाइहरूलाई प्रोत्साहन गर्नु अनि बुढाबुढी जसले आफ्नो स्वास्थ्यलाई सुधार्नको निम्ति कोही काम नगरिकन घरमै बसिरहन्छ उहाँहरूलाई यहाँ आएर मनोरञ्जन गर्दा अलिकति हामीले उहाँको पनि बढोत्तरी उहाँको मनोबल उहाँको स्वास्थ्यमै लाभ भएको हामीले अनुभव गऱ्यौँ र अर्को मेन उद्देश्य यो खेलाउनुको मतलब चाहिँ हामीले एउटा ठुलै राम्रै कामको लागि गरे त्यो खुलासा चाहिँ हामी यो भव्य समापन हुने फाइनल खेलमा हामी गरेछौँ र अर्को कुरो छ हामीले सहयोग पुऱ्याउने विषयमा यो विषयमा अघि जुन प्रकारको उद्देश्य छ एकदमै राम्रो है उद्देश्यले तपाईँहरूले यो खेलाउनु भएको रहेछ र यो गेमको निम्ति अर्गनाइज गर्नको निम्ति सहयोगदाताहरू अथवा सहयोग कहाँ कहाँबाट तपाईँहरूले पाइरहनु भएको छ अथवा पाउने आश्वासनहरू पाउनु भएको छ अब यस खेलामा हामीले धेरैवटा हाम्रो सभासदहरू होइन हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका चिफ एक्जिक्युटिभ अनित थापाले पनि हामीले म यसलाई पूर्ण सहयोग गर्छु भन्नुभएको छ अर्को कुरा हाम्रो स्थानीय सभासद श्री नेवल बमजलले हामीलाई पहिल्यैबाटै सहयोग दिनुभएको छ सँगसँगै यस भेगका साङमा कै हाम्रो भाइहरू बाजरा गुरु कन्स्ट्रक्सन कम्पनीको भाइहरूले पनि हामीलाई सहयोग दिइसक्नु भएको छ अन्यले पनि हामी दिन्छु भन्ने हामीलाई वचन दिनुभयो यो तपाईँको हजुर एउटा तपाईँ बोल्नु भयो एउटा इन्डिभिजुअल एउटा सहयोगहरू भयो हो कि र तपाईँहरूले जिटिएको जुन चाहिँ हाम्रो सभासद छ जब सभासद छ खेलकुद मामिला विभाग नै उहाँले पाउनु भएको छ है र जिटिएबाट चाहिँ कस्तो खालको मतलब जिटोको जिटिएको स्पोर्ट्स डिपार्टमेन्टबाट कस्तो एउटा सहयोगको अपेक्षा राख्नुभएको छ तपाईँहरूले हामीले उहाँहरूलाई पहिल्यै भनिसकेको छौँ यो हाम्रो यो खेल हुँदैछ र तपाईँहरूले यसमा सहयोग गर्नु चाहिँ हामीले पिटिसन पनि गरिसकेको थियौँ उहाँहरूले हामी तपाईँहरूको फाइनल हुनुभन्दा अगाडि हामीले तपाईँहरूलाई सहयोग गर्छु भन्ने उहाँले वचन दिन सक्नुभएको छ र अर्को कुरो इन्डिभिजुअलमा चाहिँ हाम्रो साङ्गेटार फाटक निवासी श्री विजय प्रधानले पनि विनर्स ट्रफी चाहिँ हामीले प्रदान गर्छु भन्ने उहाँले वचन दिइसक्नु भएको छ थ्याङ्क यू भेरी मच है तपाईँलाई र यो खेललाई एकदम सफल होस् है यही कामना गर्छु र तपाईँलाई धेरै धेरै धन्यवाद सर सर सेकेन्ड हाफको गेम स्टार्ट र किकअप चामुङको तर्फबाट टक्कै गोल फेरि हाफ टाइम पछाडि अहिले खेल सुरु भए हुने बित्तिकै तुङसुङले एक गोल गरेको छ भने तुङसुङ तिन अनि चामुङ तुङसुङ हो चामुङ माफ गर्नुहोला चामुङ तिन तुङसुङ एक हो त भाइ हान्नु पऱ्यो
अहिले चामुङले फेरि एक गोल गरेको छ र स्कोर 4-1 लाइजै छिपो Tungsungle gol, gara aja dua gol Tungsung. Tungsungle gol, dua gol banyak sahani. Chamong 4 gol. 5 gol, Chamong 5 gol. Goal, very Chamong le. Goal. Chamong cha. Toongsong dui. Sapna ke? Sapna. Dekha. Ego lala, apa ego lala? Oh. Aduh, kau match ni antar bayi kau cak. Rasa Chamong le 5 gol, 6 gol, 6 gol gari ke 7 ni. Toongsong le 2 gol gari kau cak. Rasa Chamong abah 3rd round kau nanti uni ada jaga. Bawa nama sajulah sangat jaga bawa nama. Siapa lagi? अन्त्यो त अब भाइ पछि खेलले बताउँछ हगि र आजको म्याच एकदमै राम्रो भयो अनि त उज्यालो थियो है उज्यालो थियो हैन एकदम रमाइलो थियो र भोलिको म्याच चाहिँ र यहाँबाट चाहिँ अब हामी दुई जना चाहिँ बिदा माग्दै छौ तपाईहरुलाई हगि र तपाईहरुले हेर्नु हुँदैछ यो युट्युब च्यानल नयाँ गर्नुभएको त्यसको निम्ति तपाईहरुलाई धेरै धेरै धन्यवाद है अझै पनि तपाईहरुले यो म्याच हेर्न चाहनुहुन्छ यो टुर्नामेन्ट हेर्न चाहनुहुन्छ भने देखि चाहिँ यो डिमन प्रधान युट्युब च्यानललाई लाइक शेयर गर्नुहोला के कस्तो लाग्यो तपाईहरुले खुल्लम खुल्ला कमेन्ट गरिदिनु होला